वाट अ क्रेजी नाइट अफ च्याम्पियन्स लिग। र यो क्रेजी नाइटको साथसाथै थोरै हार्ट ब्रेकिङ बन्न गएको छ बार्सेलोनाको लागि। बार्साले चाहिँ वान्स अगेन च्याम्पियन्स लिगमा फम्बल गरेको छ भने यता हाम्रो म्यान्चेस्टर सिटी चाहिँ ओभर कन्फिडेन्टको शिकार बनेको छ। र आजको भिडियोमा चाहिँ हामी यही दुईटा म्याचहरूको बारेमा कुरा गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै फुटबल अपडेट्स र रिभ्यूको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब आउँ बार्सा भर्सेस चेल्सीको म्याचतर्फ। च्याम्पियन्स लिग नाइट होस्, त्यसमा नि बिग ओकेजन लाइक दिस बार्साले चाहिँ क्रम्बल गर्छ नै गर्छ, त्यो नयाँ कुरो भएन। बट एकचोटि गल्ती गरेपछि त त्यसलाई नदोहोऱ्याउनु पर्ने हो। त्यो रोनाल्ड अराओलाई कसले भन्ने, जसले चाहिँ म्याचभन्दा अगाडि दिमाग घरमै राखेर आउने गर्छन्। र यो सँगसँगै चाहिँ थर्ड टाइम्स भइसकेको छ रोनाल्ड अराओले यस्तै बिग म्याचेसमा क्रम्बल गरेको। र यो म्याचको साह्रै ब्लेम रोनाल्ड अराओमाथि पनि नथुपारौँ, किनकि यो म्याचमा बार्सेलोनाको कुनै पनि प्लेयरले त्यस्तो खासै राम्रो पर्फर्मेन्स दिएको छैन। र यसको ब्लेम हान्सी फ्लिकलाई पनि जान्छ। टिम सेलेक्सनदेखि लिएर म्याचको अप्रोच, इन्टेन्ट सबैमाथि क्वेसन उठ्छ। म त्यसको डेप्थमा धेरै गइनँ। र म्याचको कुरा गर्ने हो भने चेल्सीले दबाएर नै पेलेको छ बार्सेलोनालाई, त्यसमा कुनै डाउटै छैन हैन। बार्सेलोना वेयर लक्की भन्छु म यो म्याचमा, किनकि 4 गोल मात्र अफसाइड भयो। सुरुवातको 15 मिनेटको कुरा गर्ने हो भने बार्सेलोना स्टार्ट भेरी वेल। 2 चान्सेस पनि बनाएको थियो, जसमा चाहिँ फरान टोरेसले हगिनै दियो हैन। त्यसपछि जुन हिसाबले चेल्सीले धोएको छ नि, माकसम बार्सेलोनाको प्लेयरहरूलाई निन्द्रा नै लाग्दैन होला आजको राति। र मैले प्रिभ्यूमा पनि भनेको थिएँ कि काइसेडोले जुन फिजिकलिटी लिएर आउँछ नि गेममा, त्यो अलग नै लेभलको हुन्छ र त्यो आज देख्न पनि मिल्यो। र त्यसमा झन् रिस जेम्सको पार्टनरसिप, यो दुईटा दानवले त बार्सेलोनाको मिडफिल्डलाई कपै खाएकै नै थियो। र बार्सेलोनाको मिडफिल्ड मात्र होइन, लेफ्ट विङ र राइट विङ पनि सटडाउन गरेको थियो मालो गुस्टो र कुकुरियाले। भाइसा कुकुरियाले लामिन यामाललाई पकेट नै गरेर राखेको थियो पुरै सेकेन्ड हाफ र फर्स्ट हाफमा। बाई द वे, कुकुरेला इज म्यान अफ द म्याच यो म्याचको अगेन्स्ट लामिन यामाल, जो चाहिँ प्रोबेबली बेस्ट राइट विङको सूचीमा गनिन्छन्। कुकुरेलाले चाहिँ त्यो लेफ्ट फ्ल्याङ्कमा आगै मुतिरहेको थियो। लामिन यामाललाई खोज्ने हो भने कुकुरेलाको पकेट हेर्दा हुन्छ। र चेल्सीको सेकेन्ड गोल स्टाबाउले क्रेजी नै गरेका थिए। ओ माई गड, हि इज जस्ट 18 इयर्स ओल्ड। ओभरअल चेल्सीले चाहिँ बार्साको ट्याक्टिस र इन्टेन्टलाई कपै खाइदिएकै छ यो म्याचमा। र त्यो रेड कार्ड नमिलेको भए बार्सा सुड कम्पिट। नो, चेल्सी वेयर बेटर टिम विथ अ बेटर गेम प्लान। बार्सालाई किल गरेको थियो यो म्याचमा। दे वेयर बेटर एन्ड दे डिजर्भ टु विन एन्ड दे विन इट, द्याट्स इट। र बार्साले चाहिँ यो गेमबाट थुप्रै कुरा सिक्नु पर्नेछ, स्पेसल्ली हान्सी फ्लिक। र आयो बार्साले चाहिँ अब आउने गेमहरूमा निकै नै राम्रो गर्नेछ।